विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष 3,000 भन्दा बढी पाठेघरको मुखको क्यान्सरका कारण नयाँ बिरामी थपिने गरेका छन्। साथै पाठेघरको मुखको क्यान्सरका कारण नेपालमा हरेक दिन 4 महिलाको ज्यान जाने गरेको छ। त्यस्तै महिलाहरूमा स्तन क्यान्सरको अवस्था पनि यस्तै भयावह देखिन्छ। यसै विषयलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सर पहिचान तथा उपचारका लागि महानगरपालिकाका 3200 वडाहरूमा निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालनमा ल्याएको छ। पाठेघरको क्यान्सर तथा स्तन क्यान्सरको परीक्षणको पहिलो दिन राष्ट्रसभा गृहमा महिला जनप्रतिनिधिलाई तथा बुधबारबाट भने वडा स्तरीय परीक्षण सञ्चालनमा आएको छ, जस अन्तर्गत बुधबार र बिहिबार काठमाडौँ उपत्यकाको वडा नम्बर 31 भीमसेन गोलामा शिविर सञ्चालन भएको छ। सामान्य किसिमको तपाईँको त्यसको सिम्टम्सहरू रहेछ भनेदेखि तपाईँको चाहिँ मलम लगाएर हुन्छ नि, मलम दिने निशुल्क, औषधि खाएर निको हुन्छ नि, औषधि खाएर तपाईँको चाहिँ त्यो रोगको निको हुन्छ नि, औषधि दिने, त्यसै त्यति गर्दा पनि भएन र तपाईँको रोगको अलिक गम्भीरता देख्यो भनेदेखि तपाईँको चाहिँ शिविर हस्पिटलमा गएर तपाईँको चाहिँ शिविर हस्पिटल र अस्ति काठमाडौँ महानगरपालिका बिच तपाईँको चाहिँ एउटा सम्झौता भएको छ। असार मसान्तसम्म तपाईँको चाहिँ महिला दिदीबहिनीहरूलाई लाग्ने तपाईँ गम्भीर तपाईँको क्यान्सर रोगहरू लागेको छ त्यसको निशुल्क औषधि उपचार गरिदिने भन्ने एउटा सम्झौता भएको छ। वडा स्तरीय परीक्षणका क्रममा सामान्य मानिएका महिलाहरूमा समेत पाठेघरको मुखको क्यान्सरका केही लक्षण देखिएको शिविरका स्वयंसेविकाको भनाइ छ। यो सुरुवाती क्यान्सरै भनेर चाहिँ ठ्याक्कै छैन, हल्का पिस्टुला, अब अलिअलि चाहिँ हल्का देखिएकाहरू चाहिँ धेरै देखियो होइन, यो नपत्याउने कुराहरू लगभग 7-8 जनालाई चाहिँ अहिले देखिसक्यो। अनि त्यो चाहिँ हाम्रो फ्री हुन्छ किनभने महानगरपालिका वडाले चाहिँ समन्वय गरेर यो चाहिँ फ्री, त्यस्तो पाठेघरको मुखको यदि क्यान्सर भन्ने देखियो भने महानगरपालिकाले फ्री उपचार जतिसुकै लागोस् फ्री उपचार भन्ने कुरो भइरहेछ। क्यान्सर परीक्षणका लागि थालिएको शिविरले महिलाहरूको स्वास्थ्य अवस्था पहिचानमा मद्दत पुग्ने अपेक्षा सर्वसाधारणको छ। अब वडाको काम एकदम सराहनीय छ, तर यसमा अब प्रचार प्रसार चाहिँ अलिक कम भएको कि जस्तो भइरहेको छ मलाई लागेको चाहिँ, तर यो एकदम अपरिहार्य कुरा हो। यो जुन महिलाहरूको पाठेघरको मुखको क्यान्सर छ यसको बारेमा जनचेतना अलि नपुगेकै छ है। यो भनेको चाहिँ कस्तो रोग हो भन्दाखेरि यो एकदम प्रिभेन्टेबल रोग हो कि, हामीले जुन अहिले हामी जाँच गर्छौँ त्यसले हामीले अहिले नभए पनि अबको 10 क्यान्सर हुन्छ नहुन्छ भन्ने कुरा अहिले नै थाहा पाएर त्यही अनुसार बेलैमा उपचार गर्न सक्यो भने क्यान्सर त्यो देखिँदै देखिँदैन क्या। निशुल्क शिविरमा स्तन क्यान्सरको जाँचका क्रममा पहिले क्लिनिकल परीक्षण, यसपछि भिडियो एक्सरे गरिन्छ। साथै यी दुवै प्रकारका परीक्षणबाट क्यान्सरका लक्षण देखिएमा मेमोग्राफी समेत गरिन्छ। यस्तै पाठेघरको मुखको क्यान्सर परीक्षणका क्रममा नमुना सङ्कलन तथा यसको प्रयोगशाला परीक्षण समेत गराइनेछ। शिविर सञ्चालन कुन वडामा कहिले? वैशाख 5 र 6 गते वडा नम्बर 31 भीमसेन गोलामा, 7-9 गते र 10 गते वडा नम्बर 25 र 27 संयुक्त रूपमा इबहालमा, 11 र 12 गते वडा नम्बर 3 महाराजगञ्जमा, 14 गते वडा नम्बर 26 लैनचौरमा, 16 गते वडा नम्बर 20 भीमसेन स्थानमा, 17 गते वडा नम्बर 21 याङ्गलमा, 18 गते वडा नम्बर 23 ओमबहालमा, 20 र 21 गते वडा नम्बर 15, 24 गते वडा नम्बर 2 लाजिमपाटमा, 25 गते वडा नम्बर 24 मखनमा, 26 गते वडा नम्बर 22 टेबहालमा, 27 गते वडा नम्बर 18 नरदेवीमा, 28 गते वडा नम्बर 19 कङ्केश्वरीमा, 30 र 31 गते सोमबार वडा नम्बर 32 पाल्पाकोट कोटेश्वरमा लगायत 32 वडाहरूमा फरक फरक दिनमा शिविर सञ्चालन गरिँदैछ। News24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।